विक्रम सम्वत 2062 सालमा नुवाकोट, सिसडोल र ओखरपवाका स्थानीयहरूले बन्चरी डाँडा र सिसडोल क्षेत्रमा लड्डु खाएर फोहोर विसर्जन गर्न सहमति दिएका थिए। 18 वर्ष पहिला एक घर एक रोजगार, सड़क पिच हुने, जागिर पाइने र गाउँमा नै ठूलो अस्पताल बन्ने आशामा पूजा गर्दै लड्डु खाएर फोहोर फाल्न दिने सहमति दिएका स्थानीयहरू अहिले फोहोरमा पिल्सिएर बस्न बाध्य छन्। फोहोरले घेरिएको ककनी गाउँपालिका एक, सिसडोल दुई, ओखरपौवा र वडा नम्बर तीन चौथे क्षेत्रका मानिसहरूमा स्वास्थ्य समस्यादेखि खेतबारीमा अनाज उब्जनी समेत हुन छाडेको छ। त्यति बेला सरकारले फोहोर विसर्जन गर्न सहमति दिँदा पाएको आशा निराशामा परिणत भएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्सरे डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा मात्रै होइन दैनिक जनजीविकामै समस्या आउन थालेको छ। यो क्षेत्रका मानिसहरूमा बाह्रै मास रुगा खोकी र झाडा पखला र क्यान्सर जस्ता प्राणघातक रोगको शिकार बन्न थालेका छन्। स्थानीयहरूले काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन सरकारले गर्न नसक्दा बन्सरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्था नभएको उनीहरूले बताएका छन्। फोहोर व्यवस्थापनको जिम्मेवारी लिएका सम्बन्धित निकाय र सरकार फोहोर व्यवस्थापन प्रतिको व्यवस्था हुँदा नागरिकहरूले बसोबास छोड्नुपर्ने अवस्था आएको हो। सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारिताका साथ पालना समेत नगरेको स्थानीयहरूको गुनासो छ। किसानहरूले फोहोरबाट निस्केको लिचर खोलामा मिसिँदा खेतबारीमा उब्जनी हुन छोडेको गुनासो गरेका छन्। उत्पादन भएको फलफूल तरकारी समेत फोहोरमा उत्पादन भएको भनेर कसैले किन्न नमान्ने गरेको कृषकहरूको गुनासो छ। फोहोरको असरका कारण कृषि उत्पादनमा विनाश मात्रै होइन पशु पक्षीहरूमा समेत नयाँ नयाँ रोगहरू निस्कन थालेकाले बस्न सक्ने अवस्था नभएको भन्दै राज्यले बस्ती स्थानान्तरण गर्नुपर्ने माग स्थानीयहरूले राखेका छन्। पुरै असर परेको छ हाम्रो। अब यहाँ बस्ती नै कि सरकारले यहाँ कि उठाइदिनु पऱ्यो कि चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ नि एक घर एक रोजगार दिने भनेर हामीलाई पहिले फुस ल्याएर ल्याएर फोहोर फाल्यो। अहिलेसम्म हामीलाई यहाँ वर्षको 3 किलोमिटर बाटो पिच गर्ने भन्यो। अनि हरिप्रसाद रिमाल भन्ने सरसचिव थियो स्थानीयमा, उहीँ जाँदाखेरि तपाईँहरूलाई फोहोर जहाँ फोहोर त्यहीँ मोर भनेर हामीलाई फसुङ फुसुङ पारेर लिएर आएर फोहोर खसाल्यो। अहिलेसम्म काहीँ के पनि गरेन। राज्यले काठमाडौँ उपत्यकाले उब्जाएको फोहोरको रोग नुवाकोट ककनी बासीलाई दिने काममा भन्दा पनि वैज्ञानिक व्यवस्थापनको विकल्प खोज्न आवश्यक रहेको किसानहरूको माग छ। त्यस क्षेत्रमा हरेक वर्ष 5 देखि 10 जना मानिसहरू र पशु पक्षीहरूको समेत क्यान्सरका कारण मृत्यु हुन थालेको उनीहरूको भनाइ छ। किसानहरूले फोहोरको गन्धका कारण घरभित्र बसेर खाना खान समेत नसक्ने अवस्था छ। वातावरण प्रभाव मूल्याङ्कन टोलीहरू आएर फोहोरबाट निस्कने मिथेन ग्यासको असरका कारण त्यो क्षेत्रका मानिसहरू बस्न नहुने भने पनि सरकारले उचित कदम अहिलेसम्म चालेको छैन। सिसडोल र बन्सरे डाँडामा फोहोर विसर्जन गरी सरकारले मानव स्वास्थ्यमाथि खेलवाड गरिरहेको स्थानीयहरू बताउँछन्। यता उपत्यकाको फोहोर व्यवस्थापन कुन निकायले गर्ने भन्ने नै अन्यल छ। सरकारले मुआवजा दिएर बस्ती स्थानान्तरण तत्काल नगरी फोहोर फाल्न बन्द गर्नुपर्ने उनीहरूको माग छ। सोझा जनतालाई फकाएर फोहोर फाल्दा मोहर आउँछ भनेर ताली पिटेर स्वागत गरेका बन्सरे डाँडाका बासिन्दालाई अहिले फोहोरले विष ल्याएको स्थानीयहरूको दुखेसो छ। फोहोरले त कति असर गरेर कति छ। यहाँ बर्सिउने मान्छे क्यान्सरले 5-7 जना एक वर्षमा 5-7 जनादेखि 7 जना मान्छे मरिरहन् क्यान्सरले। वस्तु मरिरह, भाउ मरिरह, तरकारी खेती सबै यो भाइरस आयो भने आउँछ। यी हेर्नु गोडमिडा पुरै भाइरस आइरह, गोडमिडा हुँदैन राम्रो, काउली राम्रो हुँदैन, सबमा भाइरस छ। अब यो धानमा औषध हाल्नुपर्ने भएछ, यो कोदामा औषध हाल्नुपर्ने भयो, सबै फोहोरको कीटाणुहरू आउने, झिङ्गा त्यतिकै पुरै प्रकोप छ सर। यहाँ श्वास प्रश्वासलाई नै असर गरिरहेको छ बाँच्नको लागि नै पहिलो कुरो यो यसको यो दूषित हावाले। अनि अब यो दैनिकीमा त कति समस्या कति। अब सिसडोल बन्सरे डाँडा व्यवस्थापन सरोकार समिति अध्यक्ष नवराज ढुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो नदिएको बताउँछन्। उनले फोहोर प्रशोधन गर्ने उद्योग स्थापना गरेर फोहोर व्यवस्थापन गर्न सकिने अवस्था रहेको बताए। सरकारले फोहोर व्यवस्थापन गर्न अरबौं बजेट बनाउने तर काम नगर्ने अवस्था रहेको उनी बताउँछन्। उनले संहिता अनुसार एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा फोहोर फाल्न नपाउने प्रावधानलाई मिचेर बन्सरे र सिसडोलवासीलाई फोहोरबाट दूषित बनाउने काम गरेको आरोप लगाए। र उपत्यकामा मात्र र राजधानीमा मात्र चाहिँ यो खालको के भन्छ फोहोरलाई चाहिँ
डाँडाबाटै खनाइदिने, लिएर गएर चाहिँ मान्छेकै अगाडिपट्टि, घरहरूकै अगाडिपट्टि राखिदिने, यो 16-17-18 वर्षदेखि चाहिँ सिस्टोलमा बन्सरे डाँडामै भइराखेका छ। अब यसलाई व्यवस्थापन गर्ने विधिहरू चाहिँ धेरै हुँदाहुँदै पनि यो राज्यका सम्बन्धित पक्षहरूले चाहिँ गर्न खोजिराखेका छैनन्। यसको भित्रपट्टिको कारणहरू त होला, उहाँहरूसँग चाहिँ विभिन्न किसिमका इन्ट्रेस्टहरू जोडिएका होलान्, त्यो कारणले पनि त्यहाँको मान्छेहरूले चाहिँ न्याय पाएका छैनन्। खालि फोहोरमै चाहिँ बस्नुपर्ने जो व्यवस्था छ, अवस्था छ, त्यो अवस्थालाई चाहिँ हल गरिदिनु पर्यो भनेर हामी पटक पटक भनिराखेकै हुन्छौँ, तर राज्यले सुनुवाई गर्दैन। वैज्ञानिक फोहोर व्यवस्थापन गर्न नेपालमा ठुलो समस्या र चुनौती रहेको पूर्वाधार विज्ञ आशिष गजुरेलले बताए। उनले सार्वजनिक निजी साझेदारी मोडलमा व्यवस्थापन सफल भएको उदाहरणहरू रहेको बताए। उनले सार्वजनिक निजी साझेदारी मार्फत वैज्ञानिक रूपमा फोहोरको व्यवस्थापन गर्ने भनेर राज्य अगाडि बढेको भन्दै प्रारम्भिक रूपमा हस्ताक्षर भएको समेत बताए। बदलिँदो परिवेश, अब 2009 2023 आउँदाखेरि त डिफ्रेन्ट परिवेश चेन्ज भइसकेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ विश्लेषण गरेर यसलाई कसरी अगाडि बढ्न सकिन्छ। अब सार्वजनिक निजी साझेदारी भनेको चाहिँ अब राज्यलाई पनि म्याक्सिमम फाइदा हुनु पऱ्यो र निजी क्षेत्रलाई पनि हुनु पऱ्यो र फोहोर मैलाको व्यवस्थापन चाहिँ व्यवस्थित रूपमा हुनुपर्ने भन्ने नै यसको चाहिँ मुख्य उद्देश्य हो। त्यो कसरी परिपूर्ति गर्न सकिन्छ त्यो चाहिँ विश्लेषण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो अनेक कुराहरू चाहिँ सोच्न थाल्ने हो भनेदेखि यो प्रक्रिया पनि नटुङ्गिने, काम पनि नहुने, हामी जहाँको तहीँ हुने, जुन हाम्रो एउटा रोग छ त्यो चाहिँ यसमा चाहिँ देखिएको छ। उनले 2009-2023 परिवर्तनलाई विश्लेषण गरेर कसरी समाधान गर्ने भन्ने विषयमा अगाडि बढ्नुपर्ने बताए। करिब 18 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन। त्यहाँका स्थानीयहरूले बन्सरे डाँडामा फोहोर फाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थापना गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म त्यस्तो तयारी गरेको पाइँदैन। वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्ष मौन छन्। उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने भन्दा पनि उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा वातावरणीय र स्थानीयहरूको दैनिक जीविकोपार्जनदेखि मानवीय स्वास्थ्यसम्ममा जटिल समस्या देखा पर्न थालेको छ। त्यसैले फोहोर व्यवस्थापन गर्ने अधिकार प्राप्त निकाय र राज्यको ध्यान वैज्ञानिक फोहोर व्यवस्थापन गरेर वा फोहोरबाट प्रभावित स्थानीयहरूको बस्ती स्थानान्तरण गरी न्याय दिन यथाशीघ्र जरुरी छ।